मेरो नाम चाहिँ जय हो। म चाहिँ यता भैरवातिर बस्छु अनि म चाहिँ एउटा माइन्डसेट बनाएको कि 1 वर्ष तकन चाहिँ भिडियोहरू चाहिँ कन्टिन्यू गर्ने होइन, भिडियोहरू हालिरहने, जेसुकै होस् जस्तोसुकै होस्, साउन्ड जस्तोसुकै आओस् होइन, जे भिडियो चाहिँ हालिरहने। हामीले जे 1 वर्षमा चाहिँ के एचिभ गर्न सक्छौँ भनेर हेर्नको लागि ट्राई गर्नको लागि। अब एचिभमेन्ट भनेको म त्यो भ्युज पैसा मात्रै चाहिँ होइन मेरो लागि होइन, त्यहाँ धेरै कुराहरू आउँछ। जस्तै कन्भर्सेसन कस्तो हुन्छ त हाम्रो 1 वर्ष तकन जे होस् हामीले रेगुलर भिडियो हाल्यौँ भने चाहिँ कतिको चेन्ज हुन्छ त। मेरो कन्भर्सेसन स्किल चेन्ज हुन्छ कि हुँदैन, हुन्छ भने कतिको हुन्छ। अनि 1 वर्ष तकन गर्ने यो सोच किन आयो भन्दा किनकि बेरोजगार हो पहिलो कुरो त होइन। अनि मलाई आफूलाई चेन्ज ल्याउन हो कि आफूमा होइन। अनि हामीले यो भ्युजहरू पनि कतिको एचिभ गर्न सकिन्छ त। त्यस्तो खतरा कन्टेन्टहरू यताउति त केही हुँदैन। हाम्रो मोटिभ भनेको चाहिँ कुरा गर्ने हो कि यत्तिकै कुराहरू गर्ने होइन। अनि मेरो सोच के हो भन्दाखेरि जे होस् हप्तामा एउटा या 2टा भिडियो चाहिँ नि अपलोड गर्ने क्या होइन। अनि त्यो वर्षको लगभग कति हुन्छ, एउटा गऱ्यो भने लगभग 40-50वटा जति हुन्छ होला। यो 40-50देखि लिएर 100 तकन भिडियो चाहिँ निकाल्ने क्या न। अनि 40-50 त्यतिदेखि हामीले के एचिभ गर्न सकिन्छ, के चेन्ज आउँछ 1 वर्षमा होइन। हामीले सब्सक्राइबर कति बनाइन्छ, हाम्रो कन्भर्सेसन स्किल कतिको इम्प्रुभ गरिन्छ, के चेन्ज आउँछ भन्ने कुरा चाहिँ हेर्ने हो क्या। अनि यो चाहिँ काइन्ड अफ इन्ट्रोडक्सन टाइपको भिडियो हो। अनि त्यही हो स्टार्टिङ पोइन्ट हो यो भिडियो भनेको चाहिँ होइन। आजको लागि त्यो खासै अरू केही कुराहरू होइन, यस्तै इन्ट्रोडक्सन टाइपको भिडियो बनाएको यो चाहिँ। मैले मेरो लाइफ बिगारेको छु, तैँले चाहिँ नगर्नु कहिले यो भुल, सम्झाउँदा छाडिदियो सिधै मुख, अहिले चाहिँ झुकाएर टाउको चाहिँ चुप। अनि मेरो आमालाई बोले धेरै झुट, मैले मेरो दुश्मनलाई चुस्न देखुँ, हाँस्नलाई सजिलो छैन भाइ बुझ, सर्प चाहिँ सबैले फेरिदिन्छ रूप। अलिकति बुझिदिएको भए हुन्थ्यो ठिक, मेरो आमाले सोचेको छोरा पाए नि, घरतिर पान भुकी सम्झिन लाज लाग्यो। क्या बोलते हैं, ममलिंग है ना क्या? अगर